काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँका फिल्म हलहरूमा भारतीय चलचित्र प्रदर्शन नरोक्न उच्च अदालतले दिएको आदेशलाई नमान्ने बताएका छन्। आफू सम्पूर्ण देशवासीहरूको हितमा भएको नेपालको पक्षमा रहेको र आफ्नो पुरानो इतिहासलाई भारतले कुल्चिँदा समेत टुलु हेरेर बस्न सक्ने पात्रको रूपमा नभएकाले अदालतको यो आदेशलाई आफूले नमान्ने उनले चेतावनी दिएका छन्। उच्च अदालत पाटनले बिहिबार भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेको चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतले आदेश दिएको केही बेर नबित्दै बालेन शाहले भारतीय फिल्मको प्रदर्शन हुन नदिन बरु जुनसुकै सजाय भोग्न तयार रहेको समेत बताएका छन्। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाएका छन्। बालेन शाहले लेखेका छन्, जहाँ सवाल देश सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। बालेन शाहले चुनौतीपूर्ण स्ट्याटस लेखेका छन्। भारतीय लेखकले नेपाल नै कुनै समयमा भारतको अंश थियो भन्ने खुल्ला अभिव्यक्ति दिइरहँदा पनि मेयर बालेन शाहले हिन्दी चलचित्रलाई काठमाडौँमा प्रतिबन्ध लगाउँदा सरकार र अदालत नै बालेनको पछि लाग्नुलाई जनताहरूले निकै महत्त्वका साथ हेरिरहेका छन्। पछिल्लो समय बालेन शाह देशभक्त रूपमा उत्रिएका एक योद्धाको रूपमा सम्पूर्ण नेपालीहरूले हेरिरहँदा सरकार, अदालत र सरकारी पक्ष भने सधैँभरि बालेनको पछि नै लागिरहेको छ। केही समय अघि मात्र मेयर बालेन शाहले ग्रेटर नेपालको ठूलो नक्सा नै आफ्नो कार्यालयमा राखेका थिए। यो विषयमा पनि निकै खैला बैला मचिएको थियो। त्यसो त मेयर बालेन शाहलाई यो चलचित्रको विषयमा मात्र होइन, पछिल्लो समय संघीय सरकारले निकै राम्रो गरी खेदिरहेको छ। काठमाडौँ महानगरपालिकाको सरसफाईको क्रममा मेयर बालेन शाहले नागरिक उड्डयन प्राधिकरणको तार काटिदिएको भन्ने अभियोग पनि बालेन शाहमाथि यति बेला नागरिक उड्डयन प्राधिकरणले लगाइसकेको छ। नागरिक उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदरको माग गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अदालत समेत गएका छन्। त्रिभुवन विमानस्थल क्षेत्र परिसरको तार काटेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले सोधेको स्पष्टीकरण बदर गर्न माग गर्दै मेयर शाह अदालत पुगेका हुन्। काठमाडौँ महानगरको कानुनी सल्लाहकार अधिवक्ता ओम प्रकाश अर्यालले प्राधिकरणले सोधेको स्पष्टीकरण संविधान अनुकूल नभएकाले बदरको माग गर्दै मेयर शाह अदालत गएको जानकारी दिएका छन्। 32 जेठमा काठमाडौँ महानगरपालिकाले सिनामङ्गलमा नक्सा पास नगरी भवन निर्माण गरेको काम भन्दै रोकिदिएको थियो। सोही क्रममा काठमाडौँ महानगरको टोलीले फेन्सिङ तार समेत काटिदिएको थियो। महानगरले काम रोक्दै विमानस्थल परिसरको तार काटेको भन्दै 1 असारमा प्राधिकरणले मेयर बालेन शाह, नगर प्रहरी प्रमुख राजु पाण्डे र 9 नम्बर वडाका वडाध्यक्ष रामजी भण्डारीलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पुगेको 7औं दिन उच्च अदालत पाटनमा वारेस मार्फत दायर गरिएको रिटमा संविधान विपरीत र महानगरको संस्थागत काममा प्रत्यक्ष प्रतिकूल असर पुग्ने दावी गर्दै बालेन शाहले उल्टै अर्को रिट दायर गरिदिएका छन्। महानगरवासीलाई अर्ग्यानिक तरकारी, फलफुल, माछा मासु तथा अन्य खाद्य वस्तुको सहज उपलब्धताको लागि प्रबन्ध गर्न अन्य स्थानीय तहहरूसँग सम्झौता गरी कृषकहरूलाई प्रोत्साहन हुने तथा कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रणालीको विकास गरिनेछ। यसका लागि आवश्यक सहजीकरण महानगरपालिकाले गर्ने गरी एग्रो पुलिङ स्वर्णिम योजना सञ्चालनमा ल्याइनेछ। खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि महानगर क्षेत्रभित्र आफ्नै कृषि, खाद्य, भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरी अनुगमन, निरीक्षण तथा परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। अनलाइन प्लेटफर्म मार्फत मेट्रो मार्ट स्वर्णिम योजना मार्फत उपभोक्ता तहसम्म सामानहरू पुर्याउने संयन्त्र विकास गरिनेछ। काठमाडौँको रैथाने बाली पहिचान, संरक्षण तथा विस्तार गरिनेछ। करेसा बारी, कौशी खेती, भर्टिकल गार्डन तथा माटो बिनाको खेतीलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। घरबाट निस्किने फोहोरलाई मल बनाउन अर्ग्यानिक उत्पादनमा जोड दिइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। अनलाइन पोर्टलको विकास गरी उपभोक्तालाई सहज ढङ्गबाट कृषि उपजप्रतिको प्रबन्ध गरिनेछ। पशुपालनलाई व्यवस्थित गर्न पशुपन्छीय व्यवसायको अभिलेखीकरण तथा नियमन गर्न पशु दर्ता प्रणाली कार्यान्वयन ल्याइनेछ। पशुपालनका लागि अनिवार्य अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ। सामुदायिक कुकुर
र बिरालोको बन्ध्याकरण गर्ने र खोप लगाउने, घाइते र बिरामी पशुपक्षीको उपचार गर्ने तथा मृत जनावरको अन्तिम संस्कार गर्ने कार्यको उचित व्यवस्थापन गरिनेछ। बाँदर व्यवस्थापनलाई उपयुक्त उपाय खोजी गरी अवलम्बन गरिनेछ। सामाजिक विकास सम्बन्धी कार्यनीति। शहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास तथा आयमूलक तालिम कार्यक्रम सञ्चालन मार्फत उत्पादनशील रोजगारीको अवसर सिर्जना गरिनेछ। समता सहितको समानता तथा सामाजिक समावेशीकरण प्रत्याभूतिको लागि लैङ्गिक तथा सामाजिक विभेदीकरणलाई अन्त्य गर्न निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग समेत सहकार्य गरिनेछ। महानगरवासीको सुख दुःखको अवस्थामा साथी महानगर स्वर्णिम योजनाका कार्यक्रम सञ्चालन गरिनेछ। महानगरवासीहरूमा महानगरप्रतिको भावनात्मक सम्बन्ध विस्तारका लागि महानगर सोसियल साइट सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा एकल व्यक्तिहरूका लागि उपत्यका भ्रमण कार्यक्रम, जन्मदिन तथा चाडपर्वहरूमा शुभकामना सन्देश, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम, न्यून आय भएका तथा असहाय वर्गका परिवारलाई जन्म, मृत्यु र चाडपर्वमा सहयोग केन्द्रित कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सक्रिय जीवन बिताउन अभिप्रेरित गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक विज्ञानको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिकमा रहेका ज्ञान, अनुभव र क्षमता सिप पुस्तान्तरण गरिनेछ। सक्रिय बुढेउ महिलाको श्रमलाई आर्थिक उपार्जनमूलक कार्यमा लगाउन रैथाने परिकार तथा उत्पादनको साप्ताहिक मेला आयोजना गर्न समन्वय गरिनेछ। महानगर क्षेत्रभित्रका उद्यमशील महिलाहरूलाई सहुलियत ब्याज दरमा ऋण प्रवाह गर्न सहजीकरण गरिनेछ। महानगर क्षेत्रभित्रका असहाय बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मानव सेवा आश्रमसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। विपन्न, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्ग र अपाङ्गता भएका महानगरवासीहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक नमुना उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न स्मार्ट टोलहरूको योजना सञ्चालनमा ल्याइनेछ। योजना सञ्चालनका लागि निश्चित सूचक सहितको स्मार्ट सिटी फ्रेमवर्क तयार गरी लागू गरिनेछ। महिला तथा युवाहरूका लागि आइटी सम्बन्धी विशेष तालिमहरू सञ्चालन गरिनेछ। महानगरपालिकाले जब लिङ्क एप विकास गरी बेरोजगार र रोजगारदाता बीचको सम्बन्धको सेतुको रूपमा रोजगार अवसरहरूको उचित वितरणका माध्यमबाट काठमाडौँ महानगरलाई शून्य बेरोजगार सहर बनाउनेतर्फ अग्रसरता लिइनेछ। लागू पदार्थ दुर्व्यसनका लागि सुधार गृह तथा पुनर्स्थापना केन्द्रहरू सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद सम्बन्धी कार्यनीति। परम्परागत तथा आधुनिक खेलकुदको विकास र प्रवर्धनका लागि सामुदायिक तथा निजी क्षेत्रको समेत सहकार्यमा खेलकुद प्रतियोगिता, व्यावसायिक खेलाडी तथा प्रशिक्षक उत्पादनका लागि प्रशिक्षण तालिमका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। खेलकुद विकासका लागि विभिन्न पूर्वाधारहरू निर्माण, विद्यमान पूर्वाधारहरूको नियमित मर्मत सम्भार गर्ने कार्यका लागि स्वर्णिम योजनाका रूपमा कम्तीमा एक टोल एक खेलकुद पूर्वाधार निर्माण गर्ने तथा सञ्चालनमा रहेका खेलकुद मैदानलाई स्तरोन्नति तथा मर्मत सम्भार गरिनेछ। खेलकुद क्लब तथा खेलाडी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी कार्यनीति। स्थानीय सिप कला उत्पादनलाई प्रोत्साहन गर्न महानगरपालिका क्षेत्रभित्रका डिपार्टमेन्टल स्टोर, सपिङ मल, मार्टहरूसँग समन्वय गरी बिक्री वितरणका लागि निश्चित स्थान उपलब्ध गराउन तथा स्थानीयलाई रोजगारी दिने व्यवसायीहरूलाई सहुलियत दिने व्यवस्था मिलाइनेछ। स्थानीय समुदायमा प्रचलनमा रहेका स्थानीय पेय पदार्थलाई निजी व्यवसायीहरूसँग सहकार्य गरी ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न सहजीकरण गरिनेछ। सहकारी क्षेत्रमा सुशासन कायम गर्न सहकारीहरूलाई प्रवर्धन, नियमन तथा अनुगमन गर्ने कार्यलाई तीव्रता दिँदै विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। संस्थाका सदस्यहरूलाई लक्षित गरी सहकारी शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। महानगर क्षेत्र बाहिर सञ्चालित उत्पादनमुखी सहकारीहरूसँग सहकार्य गरी गुणस्तरीय वस्तु सुलभ रूपमा उपलब्ध गराउन प्रबन्ध गरिनेछ। सङ्कटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्राथमिकताका साथ कार्य गरिनेछ। सहकारी दर्ता, नवीकरण तथा मर्जर सम्बन्धमा मापदण्ड बनाई कार्यान्वयनमा ल्याइनेछ।
अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कार्यनीति स्वदेशी तथा विदेशी सहरहरूसँगको भगिनी सम्बन्धलाई क्रमशः विस्तार गर्दै लगिनेछ। भगिनी सहरहरूसँगको सम्बन्धमा स्थानीय व्यापार व्यवसाय प्रवर्धन, शहरी पूर्वाधार विकास, ज्ञान सिप र सांस्कृतिक अनुभवहरूको आदान प्रदान गरी आपसी सम्बन्धलाई सहरको विकास तथा सुशासन कायम गर्ने दिशामा केन्द्रित हुनेछ। अन्य स्थानीय तहहरूसँगको समन्वय, सहकार्य र सम्बन्धलाई प्रवर्धन गर्न जोड दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यनीति, विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तन, सेन्दाई फ्रेमवर्क, प्रतिबद्धताहरूको कार्यान्वयन मार्फत नागरिकलाई विपद जोखिमबाट जोगाउन विभिन्न योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरको डुबान क्षेत्रहरू पहिचान गरी सोको समाधानका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम अन्तर्गत ड्रेनेज नेटवर्क प्लान तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तथा वडा स्तरका विपद जोखिम समितिहरू मार्फत विपद जोखिमका लागि आपतकालीन उद्धार तथा आपतकालीन तालिम सञ्चालन तथा आवश्यक सामग्रीहरूको व्यवस्था गरिनेछ। शहरी विकास तथा भवन मापदण्ड सम्बन्धी कार्यनीति, नक्सा पास प्रक्रियालाई सरल, सहज र पारदर्शिताका साथ कागज रहित पेपरलेस बनाउन विद्युतीय भवन अनुमति प्रणाली EBPS लाई समय सापेक्ष अद्यावधिक गरी विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचर समेत प्रयोग गरी बायोमेट्रिक प्रणाली EBPS मा आबद्ध गर्ने र अनलाइन प्रणालीबाट नक्सा दर्ता गर्ने प्रक्रियालाई निरन्तरता दिइनेछ।